नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ। आज अति नै महत्त्वपूर्ण विषयबारे हामी कुराकानी गर्न लागिरहेका छौं। यो कोभिड-19 को लकडाउनको पिरियडमा भारतमा डोमेस्टिक भाइलेन्स वुमेन माथि, नारी माथि धेरै नै बढेको रिपोर्ट हामीले प्राप्त गरेका छौं। नेशनल कमिसन फर वुमेनले एउटा डेटा जारी गर्नुभएको छ अनि यस डेटामा भनिएको छ कि फर्स्ट वीक अफ मार्चमा जुन रिपोर्ट भएको थियो टोटल केसेस 116 थियो भने एन्ड अफ द मार्चमा यसको नम्बर 257 अलमोस्ट डबल भएर गएको छ। र यसै विषयलाई लिएर आज हामी सिक्किमको पर्सपेक्टिभमा पनि कुराकानी गर्नेछौँ। अनि आज हामीसँग प्यानलमा हुनुहुन्छ योसा लाचेन्पा, उहाँ मेम्बर सेक्रेटरी हुनुहुन्छ स्टेट वुमेन कमिसन सिक्किमको, गभर्नमेन्ट अफ सिक्किमको। र यसरी नै हामीसँग हुनुहुन्छ इन्चुक नामगेल, उहाँ क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ वान स्टप सेन्टर गान्तोकको। अनि हामीसँग हुनुहुन्छ भेरी सिनियर एडभोकेट अफ हाई कोर्ट अफ सिक्किम जोला मेगी, जो वुमेन इस्युजहरूलाई लिएर पनि केसेसहरूलाई लिएर पनि उहाँ अघि बढिरहनु भएको छ, उहाँले काम गरिरहनु भएको छ। फर्स्ट एन्ड फरमोस्ट योसा लाचेन्पा, तपाईलाई सोध्ने है, सिक्किमको जब कुराकानी गर्दछौँ यो लकडाउनको पिरियडमा कति केसेसहरू रिपोर्ट भएको छ अनि कस्तो कस्तो केसेसहरू रिपोर्ट भएको छ? थ्याङ्क यू निर्मल। आफ्टर द लकडाउन हामीले जति पनि डोमेस्टिक भाइलेन्स केसेस हेर्यो, अब एज कम्पेयर टु अदर स्टेट्स है, हाम्रो चाहिँ आफ्टर द लकडाउन अहिले नम्बर छ हाम्रो 11वटा केसेस। दुईटा चाहिँ, एउटा चाहिँ इस्ट डिस्ट्रिक्ट वान स्टप क्राइसिस सेन्टरमा रिपोर्टिङ भएको थियो, एउटा चाहिँ साउथको जोरथाङ जहाँ वान स्टप सेन्टर छ त्यहाँ रिपोर्टिङ भएको थियो। र 9 चाहिँ हामीले थ्रु फोन हामीलाई वुमेन कमिसनमा चाहिँ थ्रु फोन हामीलाई चाहिँ कम्प्लेन आएको थियो। न यसमा कतिवटा चाहिँ डोमेस्टिक भाइलेन्सको केसेस पनि छ, तर त्यसमा चाहिँ कतिवटा चाहिँ उनीहरूलाई इमिडिएट जुन चाहिँ हामीले इमिडिएट सहायता दिने, जुन चाहिँ हामीले एसिस्टेन्स दिने चाहिँ त्यस्तो जरुरी थिएन। किनभने हामीले अगर बिकज प्रायोरिटी के छ भने चाहिँ अब कुटपिट गरेको छ र इमिडिएट उनीहरूलाई मेडिकल र सेल्टरहरू प्रोभाइड गर्ने जुन चाहिँ हाम्रो प्रोभिजन छ त्यो उनीहरूलाई चाहेको थिएन। उनीहरूको चाहिँ म्याक्सिमम क्वेरी चाहिँ के थियो भन्दाखेरि चाहिँ अब बुढाले खर्च पानी नदिएको र या कतिवटा केसेस यस्तो पनि थियो जहाँ चाहिँ यो लकडाउनको पेटमा पनि बुढाले अर्काको बुढी लगेर गएको छ, यस्तो केसेस पनि आएको छ डोमेस्टिक भाइलेन्सको केसेस है। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ जब यो लकडाउनको बाद जब यो जति पनि यो हाम्रो कन्ट्रीमा जति पनि यो केसेस त्यो राइज हुँदैछ, एनसिडब्ल्यूले रेगुलर बेसिसमा चाहिँ सबै स्टेट कमिसन फर वुमेनहरूसँग चाहिँ उनीहरूले कोअर्डिनेट गर्दैछ टु फाइन्ड आउट वाट इज द स्टेटस। सो एज कम्पेयर टु हाम्रो अहिले जुन चाहिँ हाम्रो स्टेटको जुन चाहिँ स्टेटस छ, सो अहिले चाहिँ हामीले हेऱ्यौँ न 11वटा केसेस मात्रै रिपोर्टिङ हुँदैछ। र हामीले चाहिँ हाम्रो नम्बर्सहरू पनि थ्रु सोसियल मिडिया पनि हामीले सर्कुलेट गरेको छ। इनफ्याक्ट हामीले पर्सनल नम्बर्स पनि दिएको छ सबैलाई, सेइङ द्याट एट 24/7 तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। र अर्को चाहिँ के छ भने टोल फ्री नम्बर पनि दिएको छ, वुमेन्स हेल्पलाइन नम्बर, द्याट इज 181 र चाइल्ड हेल्पलाइन नम्बर 1098। सो अब हामीले होल कन्ट्रीको उयसमा नजरियामा हेऱ्यो भने अब जस्तो यूपी, पंजाब, इनफ्याक्ट पंजाबमा 700 नम्बर अफ डोमेस्टिक भाइलेन्स केसेस रिपोर्टिङ भएको छ आफ्टर द लकडाउन। सो एज कम्पेयर टु अदर स्टेट हाम्रो त्यति रिपोर्टिङ भएको छैन, त्यो म भन्न चाहन्छु तपाईलाई। ओके, म इन्चुक नामगेलकोमा आउन चाहन्छु है। इन्चुक, जति पनि यो डोमेस्टिक भाइलेन्स केसेसहरू भइरहेको छ, स्पेशली यो लकडाउनको पिरियडमा, कोभिड-19 को लकडाउनको पिरियडमा कुन कुन फ्याक्टर्सले चाहिँ कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ तपाईलाई साइकोलोजिकली? Thank you, Nirmal. Thank you for having me here. And as we all know, तपाईले mention गर्नु भइसकेको छ that there has been a marked increase in domestic violence cases globally, हैन, सिक्किममा मात्रै, इन्डियामा मात्रै हैन। So as we know, domestic violence is nothing but an imbalance of power. And the causes leading to domestic violence during lockdown, it could be because of these factors which I'm going to mention. Like the first would be the people in troubled relationship find for walls, you know, but they have to deal with each other throughout the time. Okay. The reason could be is also because of financial uncertainty, because of pay cuts or either job loss. And the
third could be because the partners who are predisposed to mental health issues, like let's say anxiety disorders or mood disorders or addictions, that could also have an effect on domestic violence. And the arco could also unable to share domestic responsibilities. Just thinking like some partners are not really used to being given instructions and told to do this and that around the house. It's really help around domestic chores, you know. So when they're given instructions and all, it might hit on the ego. Okay, so because of that also, it could lead to these factors. And the lastly, it's because of I feel it's because of idle mind. Because now that we have nothing much to do at home, oh, so दुनिया भरको चीजहरु दिमागमा आइरहन्छ, and because of that, it could lead to frustration and anxiety and stress, and you know, we tend to catastrophize things, and then ultimately it would also result in domestic violence. So the inner यो कुराहरुले गर्दा चाहिँ psychological effect कस्तो पाराले हुन्छ भने चाहिँ there could be frustration, anxiety, the anger displacement, the partner on your partner or other the children or the members of the family. And the other reasons could be because of ego tussle पनि हुन सक्छ, low mood, insomnia, the sudden decrease of increase in appetite. So all these factors plus also suicidal ideation and or intent पनि हुन सक्छ. So in state like Sikkim, alcohol withdrawal syndrome पनि कतिको factor थियो, किनभने wine shop पनि बन्द गरेको थियो, and I'm sure like this is also a contributing factor, right? Right. Because of substance abuse withdrawal or either substance use withdrawal, we could also feel that people, let's say, frustration हुन सक्छ, because they are not able to procure the items like alcohol, which is the most common out here, or either other substances. So because of this also, they might vent out their frustration on their partners or the members of the family. So which could lead to higher incidence of domestic violence. So these are all the factors that I would like to. Okay. Zola Megi, तपाईलाई सोध्न चाहन्छु है, जुन योसा लचेनपाले हामीलाई डेटा दिनुभएको छ सिक्किमको पर्सपेक्टिभमा, don't you think it's worrisome? Yeah, it is, because if you see Sikkim society ma चाहिँ alcohol, drug abuse, domestic violence, right? These are one of the prime factors now यो चाहिँ हाम्रो society मा चलिआएको. It's not so intense type को त छैन domestic violence as we see in other states, right? Like dowry deaths right? त्यस्तोहरु त छैन, तर भए पनि like Enchukले भनिहाल्नु भयो, one of the prime factors चाहिँ alcoholism. के हो, यसले गर्दाखेरि चाहिँ घरमा झै झगडा भइरहन्छ है, where the husband is like a drunken है, उनीहरु अलिकति मात्ने हुन्छ, बुढीलाई कुट्ने हुन्छ. This is one of the reason के domestic violence हुन्छ. Whereas अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ we see financial status है, त्यो gambling हरुमा हुन्छ, अलिकति gambling गर्दाखेरि उनीहरुले घरमा नहेर्ने है, नानीहरुलाई maintain गर्ने. So this is also, see, when we talk about domestic violence भन्छ violences हरु के को, we have to understand that है. Violences हरु चाहिँ के हुन्छ भने एउटा physical हुन्छ जुन चाहिँ कुट्ने है, अर्को हुन्छ financial. Violence violence भनेको चाहिँ के हुन्छ, जसमा चाहिँ घरमा बाउले है नानीहरु मेन्टेन नगरेको, आमालाई घर खर्चहरु नदिएको. अन्त अर्को हुन्छ सेक्सुअल हो, सेक्सुअल हुन्छ जसमा चाहिँ we've seen there are marital rapes भन्छ आजकल त we've known that thing है. र they don't talk, people usually they don't talk about sexual violences हरु, तर it is very अहिले यस्तो lockdown season मा we have heard cases where पुरा rape हुँदैछ है, बुढाले बुढीलाई जबरजस्ती गर्दैछ. This are also one of the kind of violence that comes into domestic violence है. then अर्को हुन्छ mental tortures गरेको है. So these are the violences. अन्त यसले गर्दाखेरि थुप्रो मान्छेहरु अहिले के हुन्छ, लकडाउन छ, everything is locked down, you can't come out, निस्किँदैन है. बुढाहरु पनि घर भित्रै बस्नुपर्छ, some are compelled like she said है, इन्चुकले भनिहाले कति जना एडिक्ट्सहरु हुन्छ, कतिहरु अल्कोहलिक हुन्छ, क्रोनिक अल्कोहलिकहरु हुन्छ, तिनीहरुले खानु नपाउँदाखेरि फ्रस्ट्रेसन को लागि निकाल्छ, लास्टमा बुढीलाई नै निकाल्छ. So that we say युसा माध्यमले भन्नुभएको, these are few reported cases, अरु कतिवटा unreported छ होला, where they have not victims हरु निस्केर भन्नु सकेको छैन, कम्प्लेन गर्नु सकेको छैन. So this is हामीले सोच्यो भने हेर्यो भने it is
अब वरी गर्ने नै उयो हो क्या यो चाहिँ फ्याक्टर्स 11 in 30 days मा 11 reported cases. Imagine how many cases are there which are not reported at all. Okay, I'll come. Yes, म तपाईकोमा आउँछु है। यो सम्म तपाईहरुले अवेयरनेस गर्नका निम्ति के कस्तो कदमहरु चालिरहनु भएको छ अथवा इफ देयर इज अ डिस्ट्रेस वुमन कोही नारी यस्तो भिक्टिम भयो भने चाहिँ उहाँहरुले कमिसन सँग कसरी सम्पर्क गर्ने अथवा अरु कस्तो प्रोसेस कम्प्लेन लन्च गर्ने? वान थिङ चाहिँ के हो भने चाहिँ हामीले अवेरनेस चाहिँ थ्रु सोसियल मिडिया हामीले चाहिँ फोन नम्बर सबैलाई हामीले बाटेको छ। त्यो मात्रै होइन, इनफ्याक्ट स्टेट गभर्मेन्टले इभन प्रिभेन्टिभ मेजर्स लाइक हाम्रो एडभाइजरिज फ्रेम गरेर थ्रु मिडिया नै हामीले सर्कुलेट गरेको छ, जहाँ चाहिँ 7 पोइन्ट छ। इन केस इफ देयर इज अ वुमन इन डिस्ट्रेस और वुमन हु इज बीन अब्युज्ड or victim of domestic violence can immediately report to nearest police outpost या अथवा 181 जुन चाहिँ टोल फ्री नम्बर छ। हामीले सबै डेलिभरी स्ट्रक्चर्सको कन्ट्याक्ट नम्बर्स पनि दिएको छ। नाउ यो नम्बर्सहरू कसरी चाहिँ ग्रासरुट लेभलमा पुग्ने, द्याट वुड बी वान क्वेरी। यो चाहिँ के गरेको छ भने हामीले डाइरेक्टर पञ्चायत सेल जुन हुन्छ आरएमडिटीको अन्डरमा, सिन्स उनीहरूको चाहिँ होल पञ्चायत होल स्टेटको पञ्चायतको वाट्सएप ग्रुप छ, सो वी हेभ रिक्वेस्टेड देम टु पुट इन द वाट्सएप ग्रुप अल्सो। यो पनि सर्कुलेट भइसकेको छ। सो अब एउटा गाउँमा जहाँ इमिडिएट जसलाई रिपोर्टिङ गर्नु सक्छ भने पञ्चायत हुन्छ, वार्डको पञ्चायत हुन्छ। सो हामीले पञ्चायतहरूलाई पनि रिक्वेस्ट गरेको छ, यस्तो केसेस आएको छ भने इमिडिएटली उनीहरूले इमिडिएटली एउटा एसिस्टेन्स प्रोभाइड गरेर या नियरेस्ट पुलिस स्टेसन या अथवा हाम्रो नम्बरमा या 181 मा या वान स्टप सेन्टरमा पनि कन्ट्याक्ट गरिदिनु भनेको छ है। 1 2 के हो भने चाहिँ अवेरनेस चाहिँ हामीले सोसियल मिडियामा दियो है। अब मैले सोसियल मिडियामा दिएर मात्रै हुँदैन, जसले हेर्दैछ उनीहरूले पनि सर्कुलेट गरिदिनु पर्यो नि, सेयर गरिदिनु पर्यो। जति नम्बर छ जति सेयर हुन्छ सबैकोमा पुग्छ। त्यसले गर्दाखेरि चाहिँ यु नो अवेरनेस एट दिस मोमेन्ट एट दिस यु नो जङ्क्चर जहाँ चाहिँ लकडाउन छ, सोसियल मिडिया इज द ओन्ली मिडिया फोरम जहाँबाट चाहिँ हामीले मेसेज पास अन गर्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ दिस इज वान थिङ वाट वी हेभ बिन डुइङ एन्ड we have also circulated up जस्तो मैले अघि भने हामीले आफ्नो नम्बर्स पनि पर्सनल नम्बर्स पनि दिएको छ। इन केस एउटामा लागेन भने अर्कोमा लाग्छ। सो यु नो आई रिक्वेस्ट जो पनि छ यसरी भिक्टिम अफ डोमेस्टिक भाइलेन्स या अथवा कोही एनी काइन्ड अफ अब्युजेस फेस गरेको छ भने अगाडि आएर रिपोर्टिङ गरिदिनुहोस्। यसरी नसोच्नुहोस् कि अहिले लकडाउनमा यिनीहरू पनि आइपुग्दैन फाइदा छैन भनेर होइन। हामीले पुलिस एडमिनिस्ट्रेसन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग पनि यो सबै इन्फर्मेसन हामीले सर्कुलेट गरिदिएको छ। They have to take action, they have to initiate help to those people who need it. So त्यसले गर्दाखेरि awareness is more important right now. So त्यसले गर्दा तपाईको द्वारा चाहिँ I think everyone should share your information। जति पनि कन्ट्याक्ट नम्बर्स हामीले अस्ति पनि दिएको छ, फेरि म तपाईलाई पनि दिन्छु। त्यो जति जनाले हेर्छ उनीहरूले शेयर गरिदियो सो दैट राइट जग्गामा चाहिँ पुगोस् जसलाई चाहिँ निडी छ। इन्चुक अघि हामीले कुरा गर्दै थियौँ है मेन्टल हेल्थको बारेमा हैन, साइकोलोजिकल सिम्पटम्स के हुन सक्छ अनि यसको यसलाई कम्ब्याट गर्ने अथवा यसलाई कस्तो कस्तो मेजर्सहरु लिनुपर्ने, कस्तो कस्तो यु नो आई मिन स्टेप्सहरु लिनुपर्ने अलिकति कन्ट्रोलमा राख्नका निम्ति अथवा आफ्नो जति पनि डिसअर्डर्सलाई कन्ट्रोलमा राख्नका निम्ति? Okay, all right. Psychological symptoms are again मैले अलिकति भनेको पनि थियो, like let's say frustration, insomnia, low mood हुन्छ नि. So these are aggression and all these are all the other symptoms. But what I would like to say is that victims are say your safety is of prime importance, हैन? So please do not feel awkward or obliged to reach out. Just reach out to your trusted friends or family. If you can't reach out to like organizations that are taking care of you, like 181 Women's Helpline, your one-stop center, you can also reach out to trusted family members and friends around you. And apart from that, Jay, what I would like to say is like just generally for everybody is to create a routine, because unstructured time can lead to boredom, which in turn can lead again to anxiety and depression, and which would also again trigger domestic violence. So this current, it's very important to structure one's time. Like for example, what time you wake up, a certain time you have your food, then also indulge in physical exercise. Because if you indulge in physical exercise or either indulge in some sort of hobby that you have been cornered, that you have been cornering for some time, you feel productive about it and it's a feel-good factor. So it helps you also during this time.
And the other thing is, please maintain social connection even while social distancing. Oh, that is very important. And last but not the least is, please be mindful of your behavior towards others. So, and afai you take care of yourself. Just be easy on yourself. And Sunny, don't be too hard on anyone around you in the family. Cannot be 24/7 you're confined in the same space. Irritation ta huन्छै हुन्छ, because it increases. That is natural, right? But what you can do is you can control. So just take steps to assure that you don't harm anyone. Don't say harsh words to anybody, but just like maintain your cool. And also indulge in activities like meditation, yoga, or any sort of physical activities that can work for you. So I feel if you do all this, Jay, then it could bring about mental stability to you in times of crisis like this. Absolutely. Zola Megi, धेरै womenहरू victim हुन्छन् domestic violence को, तर they don't want to speak up. यो जुन हामीले figure पायो, this is just a tip of an iceberg, right? So ma'am, what do you think kind गएर womenहरूलाई एउटा feeling के हुन्छ भन्दाखेरि चाहिँ once they come to the commission, police कमा गएपछि I mean एउटा केस बनिन्छ, केस बनेपछि time investment को कुरा आउँछ, अनि money investment को कुरा आउँछ है, अनि these are the factors I think उनीहरू होल्ड ब्याक गरेर राख्छ आफूलाई हैन म्याम उनीहरूको लागि लिगल पोइन्ट अफ भ्यूमा कस्तो खालको सपोर्ट दिन्छ लिगल सिस्टमले First and foremost thing चाहिँ अब यस्तो नै अब when you get married to a person है अब दुईजना के राजी खुसीमै हुन्छ नि अब एउटा म्यारेज चाहिँ how does it work is respect भन्छ सबसे ठुलो कुरा अन्त when you have been violated अब तपाईको अब त्यो उयो नै violate गर्दैछ कसै अब है inside the house कसैले right violate गर्दैछ तपाईलाई कुट्दैछ है unnecessary तपाईलाई अब taunt मार्दैछ all these things are happening you should understand कि rather than blaming yourself चाहिँ के अब आफ्नो right violate हुँदैछ भने त्यो कुरा चाहिँ first and foremost thing चाहिँ बुझ्नु पर्छ one person ले किनभने maximum when I see people when our ladies मेरोमा आउँछ when they talk they blame themselves क्यों कि मैले पो राम्रोसँगले खाना नपकाएको कि मैले पो काई पुराइन कि अब they blame themselves यो कुरा चाहिँ अब when someone is hitting you है someone ले त कसैले तपाईलाई financially support गरेको छैन यत्रो काम गरेर पनि तपाईलाई taunt मार्दैछ भने चाहिँ you should understand rather than blaming you should understand that something is wrong in your marriage क्यों you have to come out from that क्यों in order किन भोलिको दिनमा के हुन्छ भने चाहिँ अब यो कुरा अब if a husband is hitting a wife नानीको अगाडि then that नानीको त्यो साइकोलोजीले यति यसरी बसेको हुन्छ कि it is so okay क्या अब धुलाई खानु चाहिँ ठिकै नै रहेछ because I have seen my father hitting my mother so भोलिको दिनमा if I get married to somebody else अन्त त्यो मान्छेले नि मलाई हिकायो भन्ने it is okay भन्ने हुन्छ so that is how things work out क्या so त्यो in order अब she has to as a mother as a woman चाहिँ उले चाहिँ बुझ्नु पर्छ क्या उलाई हिकाको चाहिँ उलाई मात्रै हिकाको हैन नि फ्यामिली पनि त्यहाँ डिस्टर्ब हुँदैछ नि उसले गर्दा so in order to do that she has to stop क्या यो सबै स्टप गर्नुको लागि चाहिँ उले पहिला चाहिँ आफूलाई ब्लेम नगरेर चाहिँ यो अब उसको प्रब्लम के हुँदैछ because just because a domestic violence भयो भन्दामा you don't have to end the marriage हैन नि यसमा you can come out talk take help legal help लिन हुन्छ काउन्सिलिङ गर्दा हुन्छ बसेर बात मार्दा मोस्ट के अब थुप्रो जना चाहिँ किन निस्किँदैन भने चाहिँ उनीहरूले दे फिल लाइक अब म्यारेज चाहिँ ब्रेक अब ब्रोकन क्या अब हुँदैन अब चाहिँ सके अब त्यहाँदेखि अब आई विल नो लङ्गर ह्याभ अ फ्यामिली भन्ने त्यो डर हुन्छ बट त्यस्तो हुँदैन नि लाइक युसा म्याडम नोज द्याट क्या उनीहरू आएर हामीले काउन्सिलिङ दुईटै पार्टीलाई बोलाएर हामीले वी क्यान टक टु देम हुन्छ नि वी क्यान टक टु देम वी क्यान टेल वी क्यान आस्क द हस्बेन्ड वाट इज यर प्रब्लम किन चाहिँ तपाईँले कुट्नु भएको है किन यस्तो हुँदैछ उहाँलाई यस्तो हुँदैछ तपाईँले कुट्दाखेरि नानीलाई यस्तो हुन्छ भने फ्युचरको हामीले सबै उहाँलाई सम्झाएपछि चाहिँ समटाइम्स इट वर्क्स बुझ्नुभयो समटाइम्स इट वर्क अब कतिवटा कुरा कोर्टमा पनि के हुन्छ जब हामीले कोर्टमा केसेस ल्याउँछ है डोमेस्टिक भायोलेन्सको केसेस ल्याउँछ देन कोर्टले चाहिँ कहिले पनि इट डज नट टेक इट एज अ क्रिमिनल केस लिँदैन नि एउटा वार्निङ जस्तै दिन्छ कोर्टले पनि आइन्दादेखि यस्तो न किनभने वी डोन्ट ह्याभ द्याट इन्टेन्सन टु ब्रेक द म्यारेज नि
है भोलिको दिनमा त्यो लेडी जोले चाहिँ कोर्टमा केस ल्याएको शी हेज टु गो ब्याक टु अ फ्यामिली नि उसको हस्बेन्डकोमा जानुपर्छ नि त सो वी कान्ट ब्रेक एभ्रिथिङ क्या त्यसै कारण चाहिँ हामीले चाहिँ वी ट्राई एन्ड एक्सप्लेन द्याट पर्सन क्या जति सक्दो चाहिँ हामीले चाहिँ उसलाई काउन्सिलिङ दिएर उसले उसको एडभोकेट लगाएको छ भने उसको थ्रु उसको एडभोकेट बसेर बात मारेर दिस इज यो प्रब्लम यो मेन्ड गर्यो भने चाहिँ तपाईँहरूको फ्यामिली पनि मेन्ड हुन्छ भन्ने त्यो पाराले चाहिँ वी ट्राई एन्ड डु इट क्या अन्त कोर्टमा पनि अब कोर्टमा केसेस आउँदाखेरि वी अल नो द्याट है कोर्ट भनेपछि सबैजना कस्तो डराउँछ है कोर्टमा पुगेपछि कुरा बिग्रिन्छ भन्ने हुन्छ तर अब डोमेस्टिक भायोलेन्स केसेसहरू चाहिँ के गर्छ भने कोर्टमा आउँदाखेरि इन क्यामेरा गर्छ पब्लिकली कहिले पनि गर्दैन एकदम कन्फिडेन्शियली पार्ने नै गर्छ केसेसहरू है कसैलाई बाहिरको पब्लिकहरूलाई देखाउँदैन यस्तो केसेसहरू चाहिँ अन्त कोर्ट विल ट्राई एन्ड के सेटल द म्याटर रादर देन के अब कहीँ कन्क्लुजनमा आयो या कसैलाई दोष दिनुभन्दा चाहिँ सेटल गर्नु कोसिस गर्छ सो दिस इज हाउ इट ह्यापन्स पिपल ह्याभ द्याट नोसन रङ नोसन द्याट कोर्टमा आएपछि चाहिँ अब छुट्टिन्छ भन्ने होइन वी विल ट्राई एन्ड सेटल द म्याटर दिस इज भेरी इम्पोर्टेन्ट सो कसैलाई यस्तो डोमेस्टिक भायोलेन्स आई अपिल थ्रु योर मिडिया है थ्रु योर पेज अपिल टु द पिपल कसैलाई यस्तो प्रब्लम हुँदैछ एन्ड कम एन्ड रिपोर्ट इट सो द्याट वी क्यान हेल्प यु कुन चाहिँ सेक्सन्समा चाहिँ बुक गरिन्छ इफ पर्सन इज फाउन्ड गिल्टी एन्ड व्हाट द पनिशमेन्टको नेचर के छ यस्तो हुन्छ कि द डोमेस्टिक भायोलेन्स एक्ट इटसेल्फ इज अ डिफरेन्ट एक्ट बुझ्नुभयो नाइदर इट इज अ क्रिमिनल नाइदर इट इज अ सिभिल क्वाजी भन्छ हामीले है यसलाई चाहिँ अन्त यो चाहिँ एउटा डिफरेन्ट एक्ट हो यसको सबै सेक्सन्सहरू नै डिफरेन्ट पिनाल जबसम्म अब इट विल नट बी प्रुभड एन्ड अब प्रुभ भयो भने पनि कोर्टले एक चान्स दिन्छ डोमेस्टिक भायोलेन्स कमिट नगर्नु तपाईँको वाइफलाई इन केस फर्दर अझै वी गेट द रिपोर्ट द्याट कोर्टले एकखेप उयो गरेर पनि अब उसलाई अर्डर दिएर पनि फेरि उसले कमिट गर्यो भने चाहिँ त्यहाँदेखि 349A क्रुअल्टीमा बुक हुन्छ ऊ त्यहाँदेखि चाहिँ उसको क्रिमिनल केसेस स्टार्ट हुन्छ त्यसको अगाडि चाहिँ उसलाई चाहिँ एउटा पोजिटिभ अब के सिभिल हाफ क्रिमिनल केसेस गरेर चाहिँ त्यो पाराले चाहिँ उसलाई केस टेकअप गर्छ एन्ड वी ट्राई अब जति सक्दो एज म पनि पर्सनली चाहिँ आई ट्राई एन्ड सेटल द म्याटर के रादर देन फाइट किन बुढाबुढीलाई झगडा गराएर केही फाइदा छैन किनभने कतिजना नानीहरू हुन्छ कति केसेसमा सो एट द एन्ड अफ द डे इट इज द kids को जो चाहिँ नानीहरूलाई चाहिँ ह्याम्पर हुन्छ सो वी ट्राई एन्ड सेटल देयर म्याटर्स हुन्छ नि Okay, all right. Now I'll take the final. Yes, I'll just add a point. Okay. Yes. In addition to what Zola madam had said, regarding kinds of violences, domestic violence, एउटा important point के छ भने चाहिँ sexual violence. अब अहिलेको study हेर्दाखेरि there is a rise in sale of condoms and contraceptive pills right now in the country. Okay, so. It might also signify that there might be a rise in marital rape also. Right. Okay. Right. So that is why why we also emphasize on this is because कुनैले अब एउटा बुढीलाई यसरी फिजिकली मात्रै होइन एउटा सेक्सुअली पनि यसरी भाइलेन्स उयो गर्दैछ विदाउट द कन्सेन्ट भने पनि रिपोर्टिङ गर्नुपर्छ किनभने जबसम्म आफै खुलस्त भएर रिपोर्टिङ गर्दैन नोबडी क्यान हेल्प that victim or survivor है त्यसले गर्दाखेरि चाहिँ रिपोर्टिङ इज भेरी इम्पोर्टेन्ट अदर थिङ इज के हो भन्दाखेरि चाहिँ अब कतिजनालाई के हुन्छ भने चाहिँ मैले रिपोर्टिङ गर्ने बित्तिकै आई डोन्ट वान्ट टु स्पोइल माई म्यारिड लाइफ म रिपोर्टिङ गर्ने बित्तिकै डरलाग्दो उयो हुन्छ भन्ने पनि होइन इफ यु निड काउन्सिलिङ अब जस्तो तिमीलाई मेन्टली एउटा अनस्टेबिलिटी छ भने चाहिँ काउन्सिलिङको जरुरी छ तपाईँलाई भने पनि चाहिँ वी हेभ जस्तो अहिले इन्चुक छ क्लिनिकल साइकोलोजिस्ट वाज वर्किङ अन्डर वान स्टप सेन्टर यु क्यान कन्ट्याक्ट हर ओभर द फोन काउन्सिलिङ लिनुपर्छ काउन्सिलिङ या रिपोर्टिङ गर्ने बित्तिकै द्याट इज एन्ड अफ माई म्यारेज हो भने होइन त्यो चाहिँ होइन त्यो चाहिँ मिसकन्सेप्सन हो प्लिज रिपोर्टिङ चाहिँ गर्नै पर्छ अदरवाइज नोबडी क्यान हेल्प यु आफै आएर अगाडि बढ्नु पर्यो आफ्नो माथि जति अत्याचार हुँदैछ त्यसमा रिपोर्टिङ चाहिँ गर्नै पर्छ सो दिस इज अल्सो वान थिङ द्याट आई वान्टेड टु एड निर्मल ओके इन्चुक आई वुड लाइक टु टेक फाइनल वर्ड्स है कमेन्ट्स फ्रम यु अल थ्री लेट्स स्टार्ट विथ इन्चुक Okay, so all I would try and offer advice is like just maintain harmony in the family. If you feel that you are about to cause an incidence of domestic violence, you're about to become aggressive or irritable towards your spouse or your children, then just try and hold back. Like leave the room, do some use some distraction techniques, like leave the room, go up to the terrace or in the garden, or just try and get some control over yourself.
Oh, and also like try and spend time with your children and the elders because they need it the most right now. At this time, they need a lot of assurance because they're very confused. They wouldn't know what is happening. So, and also be more, try and spend quality time with your family. Like quality doesn't mean just like hanging over the phone and staying in different rooms. So do some collective work together, like let's say cooking a meal together or either doing some gardening together, something that will foster positive family relationship growth and yeah. relationship also. Yeah, so that's all I would like to say. Okay, Zola, your comment. What I wanted to say is first I will tell about the husband side. I'm a husband. I like to appeal going to I will see you've come into an institution of a marriage. You have to if you think it does not work, but it is no use because of violating somebody else's right. Because but if you all you can do is why don't you sit and talk, right? If you feel suffocated in that marriage भने चाहिँ बसेर कुरा गर्नुस्, take a help. कि victimहरुले मात्रै help लिएर हुँदैन, it is necessary that husbands abusers हरुले पनि help लिनुपर्छ. के कारणले तपाईले abuse गर्नु हुँदैछ wife लाई, किन चाहिँ this has to be understood, है? तपाईले अब तपाईको बुढीले बिहानदेखिको उठेर खाना पकाउँदैछ, तपाईको नानी हेर्दैछ, है? In return चाहिँ तपाईले पनि अलिकति love, care and respect दिनु सक्नुहोस्, है? And if you feel that your marriage does not work, or if you don't want to be united with her, your family ma basu chahnu huncha, just sit and talk, but don't abuse her sexually, physically, not mentally, don't torture her. And to the victims, victims, whoever who is facing all these problems, all I want to tell you is please report, take help. We can save so many things. Bholiko dinma tapale यसरी नै तपाईले torture खादा somebody might kill you. We won't be there to help you. It is rather than accused extent ma pugnu bhanda चाहिँ अहिले नै तपाईले report गरिदिनुस्. We will give you all necessary help we can. Even we can talk to the abuser, we can talk to your husband, we can talk to your family members, but we will help you. Okay. But all you have to do is report. You have to come out and report to us. Okay. Yousa Lachenpa. Okay. We state government through social welfare department ले 7 वटा advisories circulate गरेको छ जहाँ चाहिँ सबै you know even if single woman अब जस्तो कसैको सहायता नलिबसेको छ या नानीहरु छ या source of income छैन भने पनि free ration provide गरिदिने so सबै points छ so through Sikkim Chronicles if you can circulate that points office memorandum this is one thing. Second thing is त्यहाँ सबै contact numbers दिएको छ all delivery structures are working 24/7 we 181 women's helpline we child helpline 1098 one stop crisis center district child protection society district child protection unit shelter home एउटा म पनि भन्छु shelter home चाहिँ हाम्रो 24/7 नै खुल्ला छ if anyone wants to come and take shelter you are most welcome to contact us and the counseling counselors को पनि नम्बर दिएको छ हामीले त्यहाँ त्यसमा पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र the second thing is अहिले स्टेट लीगल सर्भिस अथोरिटीले पनि चारै डिस्ट्रिक्टको लागि लीगल एड लयर्स प्यानल लयर्सहरु अपॉइन्ट गरिदिनु भएको छ so if there is anyone who wants to take immediate legal action पनि you can contact those lawyers म त्यो notification along with the contact numbers पनि तपाईको थ्रु सर्कुलेट गरिदिनुस् भनेर म रिक्वेस्ट गर्छु र थर्ड थिङ इज प्लिज be safe, stay safe, and please report. त्यो चाहिँ रिपोर्ट गरिदिनु पर्यो not only the victim or a survivor but neighbors होस् कि कोही कजन होस् रिलेटिभ होस् यस्तो केसेस कुनै फ्यामिलीले गर्दैछ भने चाहिँ तपाईहरुले रिपोर्ट गरिदिनुस् ओके थ्यांक यू सो मच है अन अ भेरी लाइटर नोट मैले इन्टरनेटमा कहीँ पढिरहेको थिएँ युएसए मा चाहिँ एउटा फेमस लजिस्टिक कम्पनीले चाहिँ आफ्नो एडभर्टाइजमेन्टमा भनेको थियो इफ यु फिल लाइक योर म्यारेज isn't working in this lockdown period book a room with us and stay aloof भनेर पनि उहाँहरुले यसरी मार्केटिङ गर्नु भएको थियो है so thank you ladies for joining with us in this very crucial like you know discussion on domestic violence so thank you so much र हामी दर्शक वृन्दलाई पनि भन्न चाहन्छौं कि हामीले यो कम्प्लिटली despite of so many technological challenges हामीले यो रेकर्ड गरेको हो अनि तपाईहरुको पनि केही क्वेरीज छ सजेशन्स छ ओपिनियन्स छ भने तपाईले आफ्नो
कमेन्ट बक्समा हाम्रो कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी अर्को इस्युजलाई लिएर पनि यसरी नै डिस्कसन्स अनि डेलिब्रेसन गर्नेछौँ। तबसम्मको लागि तपाईँहरूले सिक्किम क्रोनिकल हेर्दै गर्नुहोस् अनि तपाईँहरूले www.thesikkimmchronicle.com मा पनि तपाईँले वेबसाइट न्युज फलो गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच एभ्रिवान। थ्याङ्क यू। Thank you.